पहिलो संविधान सभामा मान्य बिन्दा पाण्डेको संयोजकत्वमा हामीले संविधान निर्माण गर्दै गर्दा यो संविधान निर्माण भइसकेपछि नागरिकता प्राप्त हुन्छ भनेर थुप्रै मानिसहरू आशाको आँखाले हामीलाई हेरिरहन्थे। संविधान सभाले संविधान बनाउन सकेन, दोस्रो संविधान सभा हामीले काम गऱ्यौँ, संविधान बनाइसके पछाडि फेरि त्यही अपेक्षा गरेर हामीले पनि त्यही बाचा गऱ्यौँ। तर यत्रो वर्ष कानुन बनाउन नसक्दाखेरि लाखौँ नागरिकहरू नागरिकताबाट वञ्चित भएका छन्। यो सुल्टोबाटै हिँडेर आउनु पर्थ्यो, यत्रो बिचमा सहमतिको प्रयास भयो, समितिमा पनि यत्रो छलफल भयो, त्यही बाटो आगो उपयुक्त हुन्थ्यो। तर सहमतिको प्रयासहरू गर्दा गर्दै सायद सहमति भने जस्तो गरी बन्न नसकेको हुनाले गर्दा आज यो बाटो आयो होला भन्ने ठान्छु। तर म खुसी यसमा नै म व्यक्त गर्छु कि हामीले सहमति निर्माण गर्न नसकेको मूल्य ती नागरिकहरूले चुकाउनु परिरहेको छ। कम्तीमा आज यहाँबाट पारित भइसकेपछि ती लाखौँ नागरिकहरू जसको हक हो, संविधानले भनेको छ, हामीले बाचा गरेका छौँ, तिनले नागरिकता पाउँछन्। जन्मसिद्धको आधारमा जो नागरिक भइसके तिनका केटाकेटीले नागरिकता पाउँछन्। गैरआवश्य नेपालीको हकमा म सम्झन्छु, पहिलो संविधान सभामा एकजना संविधान सभाको सदस्यको मात्रै फरक मत थियो कि नागरिकता दिनुपर्छ नभएदेखि समितिले परिचय पत्र दिनुपर्छ भन्ने ठाउँबाट आज नागरिकता दिने ठाउँसम्म आइपुगेको छ। यो पनि आफैमा हामी ठिक बाटो हिँडेका छौँ। तर एउटा प्रश्न छ र म मान्य गृहमन्त्रीजीलाई खास गरी ध्यान आकृष्ट नै गर्न चाहन्छु। सिङ्गल मदर जसको बुबाको पहिचान नभएको भनेर भनेका छौँ, यो हामीले मूल ऐनको दफा 8 संशोधन छ, यो यसमा अलिकति ध्यान पुगेको छैन। बाबुको पहिचान नभएको पुष्ट्याइ गर्नुपर्ने भन्ने कुरालाई हामीले हटाउनुपर्छ, यो अनावश्यक ढङ्गले आमालाई व्यवहार बढाउने कुरा हो भनेर त्यसलाई हटाउन खोजेको ठाउँमा त यो त अझैले त के भन्छ अहिले भने निज र निजको आमाले, पहिला त निज वा निजको आमा थियो, अहिले त निज र निजको आमाले गरेको तोकियो बमोजिमको सो घोषणा भन्दै गर्दा त यसले गर्दा त अब यहाँ लेखन त लेखियो त्यो सिङ्गल मदरहरू जसको केटाकेटीले नागरिकता पाउनुपर्ने हो तिनले नागरिकता पाउँदैनन्, झन् ठुलो अप्ठ्यारोमा पर्छन्। त्यसै यसलाई सच्याइनुपर्छ, यसलाई सिधा के मात्र लेखेको हुन्छ भने जसको बाबुको पैसा, यो त खास संविधानमा हामीले धेरै गल्ती गरेका छौँ, बाबुको पहिचान नभएको यतातिर जानै नपर्ने हो, आमाको नाममा नागरिकता पाउनुपर्ने हो, र त्यो गर्न नसके तापनि कम्तीमा अहिले आमाको को नाममा नागरिकता प्राप्त गर्ने कुरामा सिधा कुरा सपाट कुरा के रहनुपर्छ समाज सभाको महोदय भने आमाले सो घोषणा गरेपछि सक्यो, यसमा फेरि यसका पछाडि थपिने निजले घोषणा निजको छोराछोरीले गर्नुपर्नेको अप्ठ्यारो पार्नु हुँदैन। अर्को कुरा, आमाको नाममा नागरिकता पायो, विदेशीसँग विवाह गरेको छ, तर म श्रीमान पहिचान छ विदेशी नागरिक हो भनेर भन्यो तर म दिन्न भनेर भन्यो, त्यो अवस्थामा के गर्ने हो, त्यो अवस्थामा के गर्ने भन्ने बारेमा पनि यसले बोल्दैन, यसले अप्ठ्यारो पार्छ। लैङ्गिक पहिचानको सन्दर्भमा हामीले बोल्नुपर्ने हुन्छ, यो पछाडि पनि पछि फेरि नागरिकताको बारेमा छलफल होला, संविधान पनि हामीले राख्नुपर्नेछ। राजा वीरेन्द्रको पालादेखि 2038 सालदेखि यो नयाँ व्यवस्था होइन है, वैवाहिक अङ्गीकृतको व्यवस्था चाहिँ 2047 सालको संविधानमा पनि त्यही हो, 62 संविधानमा पनि त्यही हो, 72 संविधानमा पनि त्यही हो। यसलाई एकै ठाउँमा राखेर बहस गर्दै गर्दाखेरि पनि त्यो बेलाको बहसको मुख्य कोण भनेको चाहिँ समानता नै हुनुपर्छ। आमा बाबुको नाममा नागरिकता खोज्दै गर्दा चाहिँ आमा नचाहिने, तर आमाको नाममा नागरिकता खोज्दै गर्दा चाहिँ बाबु खोज्नुपर्ने, जुन हामीले त्रुटिपूर्ण व्यवस्था गरेका छौँ यसलाई हामीले सच्याउनै पर्छ।